दलहरूलाई स्वस्थ प्रतिस्पर्धामा लोकतन्त्रको मूल्य र मान्यता अनुसार एकअर्कालाई निषेध गरेर होइन, लोकतन्त्रको मूल्य र मान्यता बमोजिम देश र जनताको हितमा मिलेर अगाडि बढ जनताको प्रष्ट सन्देश छ। त्यही सन्देश अनुसार काम गर्नको लागि, त्यही सन्देश अनुसार देश र जनताको हितमा क्रियाशील हुने सन्दर्भमा हामी आज यो ठाउँमा आइपुगेका छौँ र त्यही प्रक्रियालाई अगाडि बढाउने क्रममा आज हामी हाम्रो प्रतिनिधि सभाको नेता, प्रतिनिधि सभाको सभामुख चयन गर्ने सन्दर्भमा छौँ। यो प्रतिनिधि सभामाथि धेरै ठुलो गम्भीर जिम्मेवारी छ। यसले जवाबदेही र पारदर्शितालाई स्थापित गर्नु छ एकातिर भने, अर्कोतिर प्रतिनिधि सभा मार्फत सरकारलाई जनताप्रति व्यक्तिगत र सामूहिक रूपमा उत्तरदायी बनाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि छ। थुप्रै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सकिन्छ। त्यो चुनौती र अवसरको सङ्घारमा हामी अहिले उभिएका छौँ। म लामो यसतर्फ व्याख्या गर्न चाहन्न। त्यो चुनौती र अवसरको सङ्घारमा उभिएको बेलामा मैले अघि नै भने, म सदा सर्वदा सकारात्मक कुरा गर्छु। कमी कमजोरीका बावजुद हामी ठिक ठाउँमा पुग्छौँ भनेर भन्ने गर्छु। अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु र आग्रह गर्न चाहन्छु सभामुख महोदय, यो प्रतिनिधि सभा त्यो आफ्नो जिम्मेवारी पुरा गर्न सफल हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। यही विश्वासका साथ म के जोड्न चाहन्छु त भन्दा, त्यसको लागि यो सिङ्गो प्रतिनिधि सभालाई एकताबद्ध बनाएर, यो सिङ्गो प्रतिनिधि सभामा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जितेर, सांसदहरूको विश्वास जितेर, सबैलाई एकजुट बनाएर अगाडि बढ्नको लागि नयाँ नेतृत्व अर्थात् सभामुखले त्यो भूमिका निर्वाह गरेर निष्पक्ष सभामुखको रूपमा उसले भूमिका निर्वाह गर्न सक्नुपर्छ। त्यसको लागि मैले